हेलो एभ्रिवान, आज हामी पढ्छौँ के अरे पार्टिसन भ्यालु र पार्टिसन भ्यालुमा योभन्दा पहिला मैले तपाईले एउटा भिडियो बनाएर राखेको छु र पार्टिसन भ्यालुको दैट मिन्स क्वार्टाइल, डेसाइल र पर्सेन्टाइलको बारेमा आज हामी प्रब्लम गर्छौँ। ओके, र योभन्दा पहिला मैले तपाईलाई क्वार्टाइल, पर्सेन्टाइल, डेसाइल के हो, यसको डेफिनेसनहरू, यसले के गर्छ, कति पार्ट्समा कुनले डिभाइड गर्छ भन्ने कुरो मैले बोलेको छु र त्यहाँ इन्डिभिजुअलको लागि, डिस्क्रिटको लागि र कन्टिन्युअस सिरिजको लागि कुन कुन फर्मुलाहरू एप्लिकेबल छ, कतिवटा फर्मुला छ र पर्सेन्टाइल, क्वार्टाइल, डेसाइलमा के रिलेसन छ, सबै बारे मैले डिटेल्समा कुरा गरेको छु। के त भिडियो नम्बर 1 मा भनेको पार्टिसन भ्यालु अथवा क्वार्टाइल, डेसाइल को लेक्चर नम्बर 1 मा। आज यो लेक्चर नम्बर 2 हो र लेक्चर नम्बर 2 मा यसमा मैले तपाईलाई यहाँ एउटा देखिराख्नु भएको छ, यहाँ एउटा प्रब्लम ल्याएको छु र यो प्रब्लमलाई मैले सल्भ गर्छु। ओके, अब हुन त यो प्रब्लम नै सेकेन्ड भिडियो यो हो र थर्ड भिडियोमा पनि प्रब्लम लिएर आउँछु र नेक्स्ट अर्को पनि दुईटा भिडियो जुन हुन्छ त्यो हाम्रो प्रब्लमसँग रिलेटेड नै हुन्छ, किनभने क्वार्टाइल, पर्सेन्टाइल र डेसाइल इम्पोर्टेन्ट पोर्सन हो र यो कहाँ स्कुलदेखि लिएर कलेजसम्म दैट मिन्स युनिभर्सिटीसम्मको लागि युज छ र यसको लोक सेवामा, शिक्षक सेवामा पनि क्वेसन्सहरू सोधिराखेको छ भनेको, अथवा ब्याङ्किङ सेवा हो सबैमा सोधिराखेको छ। नेपालमा जति अब स्कुलदेखि नै सुरु हुन्छ यो, तर अब स्कुलमा हुने र युनिभर्सिटीमा सोध्ने प्रब्लम्सहरू फरक हुन्छ। योभन्दा पहिलाको भिडियोमा मैले बोलेको छु है। आज मैले फेरि भन्दैछु, बेसिकबाट सुरु गरेर मैले एडभान्ससम्म लग्दैछु त। ओके ल, अब यहाँ यो हेर्दै हुनुहुन्छ के भनेको छ, क्याल्कुलेट Q1, Q2, Q3, D5, D6 यहाँ छ। त्यसै गरी P50 र P80 दैट मिन्स पर्सेन्टाइल पनि छ, डेसाइल पनि छ र क्वार्टाइल पनि छ। ओके, यदि अब यो कस्तो सिरिज हो हेर्नुस्, यहाँ इन्डिभिजुअल सिरिज ल्याएको छु र इन्डिभिजुअल सिरिज अब फेरि यहाँ Q1, Q2, Q3 र D5 अथवा D50 मात्रै निकाल्ने प्रब्लम होइन कि यसमा जुन हामीले Q1 सँग कुन इक्वल हुन्छ, Q2 सँग के इक्वल हुन्छ त्यो पनि हामी हेर्छौँ। पर्सेन्टाइल, डेसाइल र के अरे क्वार्टाइलको रिलेसन कहाँ छ, इक्वल हुन्छ कि हुँदैन, जबकि मैले फर्मुलामा बोलेको छु भने आज यहाँ हामीले प्रब्लमबाट नै भेरिफाई गर्छौँ इक्वल हुन्छ कि हुँदैन, कुन कुन इक्वल हुन्छ भने कुन कुन इक्वल हुन्छ त्यो पनि हामी आज यही डाटाबाट भेरिफाई गर्छौँ र यो इन्डिभिजुअल सिरिज हो, हामीलाई थाहा भएको कुरो हो। अब कतिपय स्टुडेन्टलाई इन्डिभिजुअल सिरिज थाहा छैन भने तपाईँलाई योभन्दा पहिलाको लेक्चर नम्बर 1 मै मैले बोलेको छु, त्योभन्दा पहिला मिन, मेडियन, मोड, स्ट्यान्डर्ड डेभिएसन पढाउने बेला पनि मैले इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युअस सिरिजको बारेमा बोलेको छु, त्यहाँ हेर्नु होला। यदि अब यो होइन कि यो भिडियो पज गरेर नै तपाईँले हेर्नुपर्ने हुन्छ त्यो जरुरी छैन, यस्तो छ भने इन्डिभिजुअल सिरिज हो बुझ्दा पनि भयो। ओके ल, अब यस्तोलाई हामी के गर्छौँ, सल्भ गर्छौँ मजाले। अब फर्मुला त इन्डिभिजुअलको हो। अब यहाँ इन्डिभिजुअलको फर्मुला युज गर्नुभन्दा पहिला मैले नोटमा के लेखा छु, अथवा त्यो नोट सोटको कुरो छोड्नुस्, लेक्चर नम्बर 1 को कुरो पनि छोड्नुस्। यहाँ के बुझौँ, यदि इन्डिभिजुअल सिरिज हो र त्यहाँबाट क्वार्टाइल भनेको छ, डेसाइल भनेको छ अथवा पर्सेन्टाइल भनेको छ, अथवा किन मेडियन नै भनोस्, किनभने मेडियनको लागि मैले छुट्टै भिडियो बनाएर मेडियनलाई सल्भ गरेको छु र यदि तपाईलाई मेडियन निकाल्न आउँछ भने पार्टिसन भ्यालु दैट मिन्स क्वार्टाइल, डेसाइल र पर्सेन्टाइल निकाल्न त्यति गाह्रो हुँदैन। त्यही भएर इम्पोर्टेन्ट पोर्सन हो मेडियन, र मेडियन के हो त क्वार्टाइलकै एउटा पार्ट हो, अरू केही पनि होइन। ओके ल, अब क्वार्टाइल क्लियर भयो भने तपाईँ मेडियन निकाल्न सक्नुभयो, अथवा तपाईँसँग मेडियनको कन्सेप्ट छ भने यो इजी हुन्छ, अथवा केही छैन भने पनि केही छैन, हामी यहाँ अहिले सल्भ गर्छौँ। ओके, अब हेर्नुहोस्, यो फर्स्ट नम्बरमा हामीले के गर्छौँ, यसको सल्युसनमा अब सिधै हेर्नुहोस्, यस्तो डाटा तपाईँले चिन्नुभयो, डाटालाई आइडेन्टिफाई गर्नुभयो, कुन टाइपको डाटा हो, इन्डिभिजुअल हो। अब तपाईँको ब्रेनमा फर्मुला आउनु पर्यो। अब त्यो फर्मुला लेखेर सल्भ गर्नुभन्दा पहिला इन्डिभिजुअल सिरिज हो भने एउटा माइन्ड सेट के राख्नु होला भने इन्डिभिजुअल सिरिजको जति डाटाहरू छन्, जति भ्यालुहरू छन् त्यो एरेन्ज भएको हुनुपर्छ। यदि क्वेसन्समै एरेन्ज छ भने हामीले एरेन्ज गर्नु परेन, यदि क्वेसन्समा एरेन्ज छैन, गिभनमा दिएको जुन प्रब्लम छ त्यसमा एरेन्ज छैन भने त्यो एरेन्ज गर्ने काम हाम्रो हुन्छ। ओके, एरेन्ज नगरिकन फर्मुला युज
नगर्नु होला, नत्र भने तपाईले सल्भ गरे पनि त्यो रङ हुन जान्छ। ओके, त्यही भएर यहाँ अब हेर्नुस् यो डाटा एरेन्ज छ कि छैन। एरेन्ज भनेको कि इन्क्रिजिङ अर्डरमा हुनु पर्यो कि डिक्रिजिङ अर्डरमा हुनु पर्यो। एरेन्ज भनेको के हो कि इन्क्रिजिङ अर्डरमा हुनु पर्यो कि डिक्रिजिङ अर्डरमा हुनु पर्यो। इन्क्रिजिङ अथवा डिक्रिजिङ तपाईको चोइस हो, जेमा पनि गर्न सक्नुहुन्छ, त्यो समस्या छैन। तर प्राय जसो स्टुडेन्टहरुले प्राय जसो तपाईलाई अब गर्दाखेरि के हो इन्क्रिजिङ अर्डरमै गर्दाखेरि के हुन्छ इजी हुन्छ। त्यही भएर मैले पनि तपाईलाई के गर्दैछु त एसेन्डिङ अर्डरमा एरेन्ज गरिदिदैछु। यहाँ हेर्नुस् यो एरेन्ज छैन किनभने 30 छ, 20 छ, फेरि 25 छ, 75 छ, 62 कुनै बेला बढिरहेछ कुनै बेला घटिरहेछ, यो डाटा एरेन्ज छैन। त्यही भएर मैले के गर्नु पर्यो एरेन्ज गर्नु पर्यो। ओके, अब पहिला लेख्नुस् यहाँ एरेन्जिङ इन एसेन्डिङ अर्डर। कुन अर्डर? एसेन्डिङ अर्डर। एसेन्डिङ अर्डर भनेको इन्क्रिजिङ अर्डरमा एरेन्ज गर्ने, कुनलाई? दिएको डाटालाई। कुन बेला? यदि एरेन्ज छैन भने, यदि एरेन्ज छ भने त्यो हामीले एरेन्ज गर्नु पर्दैन, जस्ताको त्यस्तै नै राख्छौँ र हामी सिधै प्रब्लम सल्भतिर गइदिन्छौँ। तर यहाँ छैन भने हामी के गर्नु पर्यो एरेन्ज गर्नु पर्यो। अब हेर्नुस् अब मैले एसेन्डिङ अर्डरमा एरेन्ज गर्दाखेरि सबैभन्दा सानो भ्यालु कुन हेर्नुस् त, सबैभन्दा सानो भ्यालु कुन छ हेर्नुस्, यसमा सबैभन्दा सानो भ्यालु 20 देखिरहेछ। ओके, अब यहाँ लेख्छु 20, त्यसै गरी के हुन्छ 20 पछि 25 छ, त्यसै गरी कति छ 30 छ, त्यसै गरी अब 30 को लाइन गयो हेर्नुस् त 30 को अब लाइन यहाँ छ 30 छ, त्यसपछि 35 पनि छ, 36 पनि छ। यसरी एरेन्ज गरिदिनुस् है त। 35 36 यहाँ के गरियो, यहाँ के गरियो त एसेन्डिङ अर्डरमा एरेन्ज गरियो, अरु केही पनि गरेको छैन। त्यसैमा हेर्नुस् त कतिवटा छ त यसमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 वटा छ। अब एरेन्ज गर्दाखेरि नै 16 नै आउनु पर्यो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 एरेन्ज अर्डरमा छ। 20 पछि 25, 20 पछि 30, 30 पछि 35, 36, 38, 40, 41, 50, 54, 57, 61, 62, 64, 71, 75 एरेन्ज भयो हो। यसरी नै एरेन्ज गरिदिनु हो, ठीक छ। अब एरेन्ज गरिसकेपछि अब सिधै हामीले के जानु पर्यो त फर्मुला युज गर्नु पर्यो। अब फर क्वार्टाइल पहिला क्वार्टाइल निकाल्छु, त्यसपछि डेसाइल निकाल्छु, त्यसपछि पर्सेन्टाइल निकाल्छु। एकैछिन है त। फर क्वार्टाइल अब क्वार्टाइलको फर्मुला सम्झिनुस्। फर क्वार्टाइल्सको लागि मैले फर्मुला लेखाएको छु के त QI इज इक्वल टु यहाँ के लेखाएको छु हेर्नुस् त IN + 1 अनि क्वार्टाइल भनेको 4 के गर्छ डाटालाई 4 इक्वल पार्ट्समा डिभाइड गर्छ। क्वार्टाइलको काम के हो डाटालाई 4 इक्वल पार्ट्समा डिभाइड गर्दिनु भने कति भइदियो त IN + 1 डिभाइड बाइ 4 अनि माथि कति त TH अनि यहाँ आइटम, त्यही त हो नि हैन र। ओके, अब हेर्नुस् त n कति छ, हेयर n कति भइदियो त हेर्नुस् त, हेयर n भनेको नम्बर अफ अब्जर्भेसन कति छ, नम्बर अफ अब्जर्भेसन 1 2 3 4 5 6 7 8 भनेको यही नै यहाँ लेख्दाखेरि कति भइदियो त 16 वटा छ। अब I को भ्यालु कति राख्छौं, I को 1 को लागि I को भ्यालु 1, I को 2 को लागि I को भ्यालु 2, 3 को लागि I को भ्यालु 3 नै राख्छौं र हामी अब जाँदै गर्छौं। ल अब के गर्छौं यही फर्मुलामा हामीले तीनटै राख्छौं। अब Q1 नाउ Q1 इज इक्वल टु हेर्नुस् त Q1 इज इक्वल टु कति भइदियो त I, अब I को ठाउँमा 1 जान्छ 1 अनि 16 + 1 डिभाइड बाइ कति त 4, ठीक छ। अब कति भइदियो त यहाँ हेर्नुस् त 17 डिभाइड बाइ 4 यो कति आयो, अब हेर्नुस् कति आयो त भनेको 4 पॉइंट है 4 चौका 16 भयो 10 भयो 4 दुना 8 20 4 5 20 4.25 के त आइटम यहाँ भनेपछि के भइदियो त आइटम, यति आइटम। अब सुन्दिनुस् यहाँ आइटम, अब सम्झिनुस् यहाँ।
अब हेर्नुहोस् यो र्याङ्किङ गर्दाखेरि तपाईँले मान्नु यो के हो त 1 हो, यो 2 पोजिसनमा छ, यो 3 पोजिसनमा छ, यो 4 मा छ, यो 5 मा, यो 6 मा, यो 7 मा, यो 8 मा, यो 9 मा, 10 मा, त्यसै गरी 11, 12, 13, 14 हैन, त्यसै गरी 15, त्यसै गरी यो 16 पोजिसनमा छ है। अब यो तपाईले एक्जाममा लेखिराख्नु पर्दैन, मैले तपाईलाई सजिलोको लागि मैले कुन कुन के पोजिसनमा छ लेखिरहेको छु। यो माथिको पोजिसन तपाईले लेख्नु पर्दैन है त एक्जाममा। ओके ल, अब सजिलोको लागि मैले यहाँ लेखेको छु 4.25 आइटम। हेर्नुहोस् त, अब के 4 आइटम हुन्छ कि 5th आइटम हुन्छ कि चौथो पद हुन्छ कि 5औं पद हुन्छ? 4.25 त पद हुँदैन नि त, तर हामीलाई के चाहियो त Q1 त्यसैको भ्यालु चाहियो। अब हामी गर्छौं के, हेर्नुस् यहाँ हियर देयरफोर, अथवा यसरी Q1 कति भइदियो हेर्नुस् फर्मुलाबाट यहाँ सम्झिनुस्, देयरफोर नै लेखिदिदा भयो। सुन्नुस्, देयरफोर Q1 इज इक्वल टु 4 पोजिसनमा के छ, कुन आइटम छ, यसले पोजिसनमा कुन आइटम छ त 4th पोजिसन पहिलो लिने। यहाँ 4th पोजिसनमा कुन आइटम छ, जुन आइटम छ त्यही लेखिदिने। कति 35 छ, 35 लेखे प्लस लेखिदिनु होला, ठिक छ। त्यसपछि पोइन्ट पछि जुन डिजिट छ त्यो लेखिदिनु होला। के त 0.25 छ भने 0.25 यहाँ गर्ने के बुझ्नुस् है त। 4.25 लाई मैले टुक्रा टुक्रा पार्दिए, 4 लाई छुट्टै गरिदिए र 0.25 लाई छुट्टै गरिदिए, ठिक छ। 4 को पोजिसनमा कति छ, 4 को पोजिसनमा 35। यहाँसम्म केही प्रब्लम छ? अरे यस्तो पनि प्रब्लम हुन्छ भने दिमाग के त, यहाँ त प्रब्लम हुनु भएन नि त। ओके, 4th पोजिसनमा कति 35 छ, 35 राखे। यो 0.25 कहाँबाट आयो त, 0.25 यहीको 0.25 हो, कुनै घरबाट कसैले लिएर आएको छैन, यहीको प्रब्लमबाट जे आएको छ त्यसै नै गरिरहेछ के सोलुसन गर्दाखेरि 0.25 हो। अब गर्ने के सुन्नुस् यहाँ, अब 4th, अब के गर्दिने 5th पोजिसन माइनस 4 पोजिसन गरिदिने। के त भनेको 36 माइनस 35 यही नै हो, यही नै हो, अरु केही पनि हैन। यो 36 कहाँबाट आयो सुन्नुस् यहाँ, 4th पोजिसन त हामी चुज गरेका छौं है। अब 4th पोजिसन भन्दा अगाडि के छ त 5th पोजिसन छ, एक स्टेप अगाडि है त। अब अगाडि पछाडि यसरी नसम्झिनु है, मैले के भन्दैछु 4th स्टेप पछि 5th स्टेप आउँछ। 5th स्टेपमा जे छ त्यो माइनस 4th भनेको, यसलाई फर्मुला लेख्दाखेरि के लेख्नुहुन्छ 0.25 हैन, भ्यालु अफ 5th पोजिसन माइनस भ्यालु अफ 4th पोजिसन, त्यसरी फर्मुला लेख्दा पनि हुन्छ। के त 0.25 अनि के त यहाँ भ्यालु अफ 5th पोजिसन माइनस भ्यालु अफ 4th पोजिसन, यसरी लेख्दा भयो। ओके ल, अब यसैलाई सिम्प्लिफाई गरिदिनुस्, जति आउँछ त्यही नै एन्सर हो। 35 प्लस 0.25 अनि यहाँ सब्ट्र्याक्ट गर्नुहुन्छ भने 1 आउँछ, 1 इन्टु 0.25 गर्दाखेरि 0.25 नै भयो, भनेको कति भयो 35.25 एन्सर भयो। कसको एन्सर 35.25 हो त, फर्स्ट क्वार्टाइलको। कसको? फर्स्ट क्वार्टाइलको कति एन्सर भयो त 35.25, त्यति हो, अरु केही पनि यसमा लफडा छैन। भयो, यहाँसम्म भयो। ल यहाँसम्म छ भने तपाईले लेखिहाल्नुस् त, यसलाई लेखिहाल्नुस्। त्यही भएर मैले यहाँ मेटेर फेरि अर्को Q2 निकाल्छु। ओके, Q2 पनि म यही निकाल्छु, यसैलाई मेटिदिन्छु। ओके, सजिलो हुन्छ, फटाफट हुँदै जान्छ। लेखिहाल्नुस् यसलाई। भयो ल, अब लेखिसक्नुभयो तपाईले। अब गर्ने के, अब Q2 चाहियो, Q1 भयो, मैले यसैलाई मेटे। अब हेर्नुस् त, Q2 गर्दाखेरि यो के हुन्छ, यहाँ Q2 हुन्छ, यहाँ Q2 हुन्छ, यहाँ के हुन्छ 1 को ठाउँमा यहाँ पनि 2 हुन्छ, जहाँ जहाँ 1 छ त्यहाँ त्यहाँ 2 हुन्छ। अरु केही टर्म चेन्ज हुन्छ, चेन्ज हुँदैन। यहाँ त 16 सबैको Q1 होस्, Q2 होस्, D1 होस्, D2 होस्, जुनको लागि पनि यहाँ त सेम नै भयो। अब यो आइटम अब भन्नुस् त यहाँ कति भइदियो त 2 * 16 यति भयो। अब यसलाई गर्दाखेरि कति भयो हेर्नुस् त, यहाँ
अब यसलाई मैले मेट्छु, यो भ्यालु तपाईँ सम्झिराख्नुहोस्। ल अब सुन्दिनुहोस् यहाँ, अब हेर्नुहोस् ल, यति आइटम हो। अब गर्ने के हेर्नुहोस् त, भनेपछि कति त यसलाई गर्दाखेरि 16 + 1 / 4 गर्दाखेरि कति आउँछ त, यो 2 त ठिकै छ, 2 * यो 16 + 1 17 / 4 गर्दा कति 4.25, अनि यो कति आयो त अब 2 * 4 अब कति भइदियो त 50 भयो, अनि 4 × 8 8.5 8.5 आइटम भयो। ल अब सुन्दिनुहोस्, अब के गर्ने, अब हेर्नुहोस् त फेरि हामीले देयरफोर यहाँ के भइदियो त Q2 = के गर्छौँ, Q2 = अब 8 पोजिसनमा के छ हेर्नुहोस् त, 8th पोजिसनमा 8 पोजिसनमा कुन भ्यालु छ, 8 पोजिसनमा 41 छ, 8 पोजिसनमा के छ 41 छ। मैले के लेखेँ 41 प्लस अबको फर्मुला के हो त, पोइन्ट पछिको डिजिट, के त पोइन्ट पछिको डिजिट कति भइदियो 0.5। क्लियर क्लियर भयो। ल अब त्यसपछि के गर्नु पर्यो हेर्नु त, अब यो 8th पोजिसन आइसकेको छ, अब के त द भ्यालु अफ 9th पोजिसन माइनस भ्यालु अफ 8th पोजिसन भनेको के त 50 - 41, त्यही त हो नि, भनेको द भ्यालु अफ के 9th पोजिसन माइनस भ्यालु अफ 8th पोजिसन भनेको कति भइदियो त 50 - 41, 50 - 41 कति आइदियो त हेर्नुहोस् त, यो गरिदिनु पनि 41 यही छ, प्लस यो गर्दाखेरि कति 50 - 41 9 9 * 0.5 भनेको 9 को हाफ कति 4.5 भनेपछि कति भइदियो 4.5 यो भयो, भनेपछि कति भयो 45.5 एन्सर भयो। यो हो के त, यो Q2 भयो, के भयो Q2 को भ्यालु कति 45.5। कतिपयले हतार हतारमा यही फर्मुला युज गरेर यही नै मेडियन के अरे सरी Q2 भनेको यही नै लेखिदिन्छ 8.5, त्यो होइन, यसले त्यो भ्यालु यो पोजिसन रिप्रेजेन्ट गर्छ। यो जुन TH माथि लेख्छु नि त्यो TH ले पोजिसन रिप्रेजेन्ट गर्छ र त्यो पोजिसनमा भएको भ्यालु के हो त क्वार्टाइल हो, त्यो पोजिसनमा भएको भ्यालु के हो क्वार्टाइल हो, त्यो बुझ्नुपर्छ। ठिक छ, सिम्पल कुरो, यहाँ केही लफडा छ केही पनि छैन। यसैलाई हामी क्वार्टाइल सेकेन्ड क्वार्टाइललाई नै हामी के भन्छौँ मेडियन भन्छौँ। यहाँबाट मेडियन निकाल भने पनि हामीले Q2 नै निकाल्थ्यौँ। ठिक छ, अब यो Q2 भन्नुस् मेडियन भन्नुस् कुरो एउटै नै हो। ठिक छ, अर्को तपाईले एउटा हामीले सिम्पली भाषामा के सिकिरा हुन्छ भने कतिपयलाई हामी के गरे हुन्छौँ सुन्नुस्, मेडियन पढाउने बेलामा सर्टकट पढ्ने बेलामा टिचरहरूले के भनिदिनुहुन्छ अथवा स्टुडेन्टहरूले के सम्झिनुहुन्छ भने मेडियन निकाल्ने बेलामा यदि अड इभेन नम्बर छ यसरी जुन छ र यो पोइन्टमा आउँछ भने पोइन्टमा आउँदाखेरि यो भयो, यो क्लियर भइसकेछ। तपाईलाई म अर्को तरिका बुझाउँदैछु, हामीले के गरिराखेका हुन्छौँ है त मेडियन पढ्ने बेलामा, त्यो स्पेशली योलाई के गरे हुन्छ भने टिचरले के भन्नुहुन्छ 8.5 छ भने 8 पोजिसनको भ्यालु लिने र 9 पोजिसनको भ्यालु लिने डिभाइड बाइ के गरिदिने 2 गरिदिने, भनेको 8 पोजिसनमा के छ 41 छ, 9 पोजिसनमा के छ 50 छ, डिभाइड बाइ 2 गर्दाखेरि कति आयो त, कति आयो हेर्नुहोस् त, यो भनेको 91 डिभाइड बाइ 2 भनेको कति 45.5, आखिर त त्यही आयो नि त, आखिर त्यही आयो कि आएन हो, यो आयो मेडियनको बेला त आयो, तर Q1 को बेला त त्यसरी युज हुँदैन, किनभने सबै बेला त यो 2 0.5 पोइन्ट पछि 0 के रे यो पोइन्ट पछि 0.5 नै आउँछ जरुरी त छैन नि। अघि कसरी Q1 मा हाम्रो 0.25 आइसकेको थियो, त्यही भएर एक्चुअल निकाल्ने फर्मुला यो हो के, एक्चुअल निकाल्ने फर्मुला यो हो। तर यहाँ मेडियनको बेला हामी सर्टकट यसरी भनिदिराखेको हुन्छ र स्टुडेन्ट पनि अथवा टिचरहरू पनि यसरी पढाइराख्नु भएको छ अथवा स्टुडेन्टहरू यसरी पढिराख्नुहुन्छ, अनि गएर ठ्याक्क यही दिमागमा लगाउँदाखेरि पल्टिहालिन्छ।
ठीक छ। त्यही भएर त्यसरी नगर्ने कि रुल चाहिँ यो हो, तर मेडियनको बेलामा हामी यसरी पनि निकाल्न सक्छौं। ठीक छ। ल यो भयो के त Q2 को काम सक्यो। ठीक। ल अब हामीले के चाहियो, हामीलाई के चाहियो भन्नुस् त Q3 चाहियो। त Q3 हामी यहीबाट निकाल्दियौ। Q3 के गर्दियौ त, ल मेडियन आयो, दैट मिन्स Q2 आयो। अब Q3 को लागि हेर्नुस्, यहाँ Q3 को लागि के भइदियो हेर्नुस्, Q3 को लागि हेर्नुस् त, यहाँ के हुन्छ Q3 को, यहाँ 3, यहाँ के हुन्छ, यहाँ 3, यहाँ त त्यही नै भयो। अब यो कति 3 इन्टु 16 प्लस 1 डिवाइड बाई 4, 17 डिवाइड बाई 4 गर्दाखेरि कति आएको छ 4.25 आएको छ भनेपछि यो कति भइदियो त 12 कति 75 हो, 12.75 हो। क्लियर। अब यति भइसकेपछि देयरफोर Q3 कति, Q3 भनेको हेर्नुस् यहाँ, अब यति आइटम हो नि, यो त के देखाइरहेछ, पोजिसन देखाइरहेछ मात्रै। अब यो पोजिसनमा 12 पोजिसनमा हेर्नुस् त, 12 पोजिसनमा 16 छ, 61 छ, 12 पोजिसनमा कति छ 61 छ, 61 लेखिदिन्छौँ, प्लस लेख्छौँ। त्यसपछि पोइन्ट पछिको डिजिट कति छ 75 छ, 0.75 हो। अब के गर्छौँ त 12 पोजिसन त भइसकेको छ भनेको भ्यालु अफ 13th पोजिसन माइनस 12 पोजिसन भनेको 13th पोजिसनको त यो 62 माइनस 61 यसरी गर्ने हो के। ल अब यो गर्दाखेरि कति आयो त 61 प्लस 0.75 अनि यहाँ कति 1, 62 माइनस 61 भनेको 1 नै भयो भनेपछि कति भयो त 61.75 के भयो एन्सर भयो। कसको भ्यालु हो यो Q3 को भ्यालु हो। कुरो क्लियर भयो भनेपछि Q1 भन्दा Q2 ठुलो, Q2 भन्दा Q3 ठुलो आइराखेको छ र हामी पढेको पनि छौं के त Q3 ग्रेटर देन इक्वल टु Q2 ग्रेटर देन इक्वल टु Q1, Q1 भन्दा Q2 ठुलो, Q2 भन्दा Q3 ठुलो भनेर हामी पढेकै छौं। त्यही नै आइराखेको छ यो फर्मेटमा। कहिलेकाहीँ इक्वल पनि आउन सक्छ, Q1 र Q2 को भ्यालु इक्वल आउन सक्छ, Q2 र Q3 को भ्यालु इक्वल आउन सक्छ कुनै कुनै केसमा, तर प्राय जसोमा ग्रेटर नै भनेको जति जति ठुलो हुँदै जान्छ हाम्रो भ्यालु ठुलो हुँदै जान्छ। Q3 के जग्यो त आयो नि त, एउटामा 35.25 आएको छ, अर्कोमा 45.5 आएको छ र अर्कोमा कति 61.75 आएको छ। यही नै हाम्रो एन्सर भयो। कुरो क्लियर भयो। Q1 Q2 Q3 मा केही लफडा छैन। अब यो Q1 Q2 Q3 भयो। अब हामी के गरौँ डेसाइल को कुरा गर्दिम। डेसाइल र पर्सेन्टाइल गरिसकेपछि फेरि हामी Q1 Q2 र के इक्वल छ त्यो फेरि हामी गर्छौं। ओके ल आई थिंक तपाईले यो बुझ्नुभयो। अब यसैमा मैले के गर्छु डेसाइल गर्छु। ल हेर्नुस् अब डेसाइलको, अब सुन्नुस् यो डेसाइलको कुरा गरौँ मात्रै। फरक के छ हेर्नुस् यहाँ, फरक के छ त्यसपछि हामी फेरि अगाडि बढ्छौं। ल हेरिहाल्नुस्, ल हेर्नुस् त फर डेसाइल्स ओके। अब डेसाइलको लागि फर्मुला के हो त DI नै हो। मैले के लेखेको छु I नै लेखेको छु, तपाईले I J K J लेख्न मन लाग्छ लेख्नुस्, समस्या छैन। ठीक छ। अब तर यहाँ I नै छ, ठीक छ। I इन्टु ब्र्याकेटमा छ n+1 मा I ले मल्टिप्लाई छ। अब डेसाइल डेका भनेको 10, अब यहाँ के भइदियो त 10 डिवाइड बाई 10 भयो। सिम्पल। क्वार्टाइलमा 4 ले डिवाइड, डेसाइलमा 10 ले, पर्सेन्टाइलमा 100, त्यति हो। ओके ल सुन्नुस् यहाँ, अब यति भइसकेपछि अब n को भ्यालु यहाँ 16 छ भने यहाँ पनि 16 नै छ। अब सुन्नुस् यो, अब कुन डेसाइल भनिया छ हेर्नुस् त 5 र 6 भनिया छ। ठीक छ। फर D5 हेर्नुस् त D5 इज इक्वल टु कति त I को ठाउँमा कति राख्दाखेरि D5 आउँछ त I को ठाउँमा 5 राख्दाखेरि भनेपछि कति भइदियो त 5
अनि 16 प्लस 1 डिवाइड बाई कति 10 अनि यहाँ के त माथि टिएस अनि आइटम ठीक छ ल यो गर्दाखेरि कति भयो त हेर्नुस् त तपाईले ठ्याक्क यहाँ डिवाइड गरिदिनु भयो भने 5 या 2 हुन्छ भनेपछि यो कति भइदियो त 17 डिवाइड बाई 2 17 डिवाइड बाई 2 17 डिवाइड बाई 2 गर्दाखेरि कति आयो त 8.5 माथि टिएस आइटम हेर्नुस् यहाँ तपाईलाई D5 ननिकाल्नुस् मैले भन्दिदा पनि हुन्थ्यो किनभने Q2 निकालिसकेको छु र तपाईले फर्स्ट भिडियो हेर्नु भएको छ भने मैले तपाईलाई के भनेको छु Q2 र D5 को भ्यालु इक्वल हुन्छ Q2 र D5 को भ्यालु इक्वल हुन्छ Q2 D5 र P50 इक्वल हुन्छ किनभने यसले पनि 2 इक्वल पार्टमा डिवाइड गरिदिन्छ यसले पनि 2 इक्वल गिवन डाटालाई 2 इक्वल पार्टमा डिवाइड गरिदिन्छ यसले पनि 2 इक्वल पार्टमा 50 माथि 50 तल अब यसको बारेमा मैले फर्स्ट भिडियोमा मैले मजाले बुझाएको छु त्यहाँ हेर्नु होला नत्र भने सर यसले त भर्खर बन्नुभयो 100 मा भर्खर बन्नुहुन्छ 2 पार्टमा यो कन्फ्युज आउँछ फर्स्ट भिडियो हेर्नुस् तपाईको कन्फ्युजन क्लियर हुन्छ पुरै ओके ल अब हेर्नुस् अब यो कति भयो 8.5 यति भयो अब यहाँ भर्खरै मैले गरेको 8 पोजिसनमा कुन त 8 पोजिसनमा देयरफोर यहाँ D5 इज इक्वल टु 8th पोजिसनमा कुन छ त 41 छ ठीक छ ल निकालेर पनि हेरौँ न त फर्मुला अनुसार त मैले बोलेको छु रुल अनुसार त बोलेको छु यो बराबर यो हुन्छ यहाँ निकालेर हेरौँ न हुन्छ कि हुँदैन 41 प्लस कति 0.5 यहाँको पनि के त अब 9th पोजिसनको भ्यालु 9th पोजिसनको भ्यालु कति त 9th पोजिसनको भ्यालु 50 8th पोजिसनको भ्यालु 41 अनि कति भइदियो त यसलाई सल्भ गर्नुहुन्छ भने 41 प्लस अनि यहाँ हेर्नुस् त यो 9 50 माइनस 41 भनेको 9 9 इन्टु 0.5 9 को हाफ 4.5 अनि हेर्दाखेरि कति भइदियो त 45.5 अघि पनि Q2 को भ्यालु पनि कति आएको थियो त 45.5 नै आएको थियो नि त हेर्नु न Q2 को भ्यालु पनि कति आएको थियो त कति आएको थियो 45.5 नै आएको थियो भनेको Q2 इज इक्वल टु D5 त हुँदो रहेछ त फर्मुला अनुसार पनि हुँदो रहेछ न्युमेरिकल अब जब फर्मुलामा हुन्छ भन्ने न्युमेरिकल अथवा प्रब्लम जे सल्भ गरे पनि किन हुँदैन हुनै पर्छ ठीक छ अझ पनि एउटा यो निकाल्ने बेला पनि हेर्छु यो पनि इक्वल हुन्छ त्यहाँ हेर्नु होला है त त्यही भएर मैले यहाँ राखिदिएको छु त्यहाँ ओके ल हेर्दै जाम यहाँ अब भयो यतातिर टेन्सन नलिनु यसमा हाम्रो समस्या छैन तपाईलाई आज कन्सेप्ट नै क्लियर गर्नको लागि मैले यति विस्तारै र यो डिटेल्स गरिरहेको छु म भयो अब D6 को कुरो गर्ने हो भने यो भयो D5 को भ्यालु भयो यति D6 को भ्यालु हेर्नुहुन्छ भने यहाँ 6 हो D6 यहाँ 6 यहाँ कति यहाँ 6 ठीक छ अब 6 भइदियो भने यहाँ हेर्नुस् त कति भइदियो अब यहाँ निकालौँ कति हुन्छ हेर्नुस् यो 17 भनेको 6 इन्टु 1.7 ठीक छ भनेको कति भइदियो त यसलाई मल्टिप्लाई गर्नुहुन्छ भने 2 भयो हैन अनि 10.2th आइटम भयो ठीक छ मल्टिप्लाई गर्नुस् सिम्पल हो ठीक छ अब यो गर्दाखेरि हेर्नुस् अब D6 यहाँ कति हुन्छ हेर्नुस् D6 यहाँ अब हेर्नुस् ल अब यो गर्दाखेरि कति भइदियो त 10.2th आइटम छ भनेपछि के त 10 पोजिसनमा के छ त्यो हेर्नुस् 10 पोजिसनमा के छ त्यो हेर्नुस् 10th पोजिसनमा 54 छ 54 प्लस पोइन्ट पछि 0.2 पोइन्ट पछि 2 छ ठीक छ अब 10 पोजिसन भइसक्यो भनेको यसको फर्मुला के 11th पोजिसन को भ्यालु माइनस 10th पोजिसन को भ्यालु भनेको 10 पोजिसनमा यो छ भने 11 पोजिसनमा यो छ 57 माइनस 54 भन्दाखेरि कति भइदियो त यो 54 त छदै छ प्लस हेर्नु त 57 माइनस 54 गर्नुहुन्छ भने 3 भइदियो अनि 3 0.2 इन्टु 3 गर्नुभयो भने कति
0.6 0.2 इन्टु 3 गर्नुहुन्छ भने 0.6 भनेको कति भइदियो त 54.6 एन्सर भयो। कति 54.6 कसको एन्सर भयो D6 को एन्सर 54.6 भयो। कुरा क्लियर। डेसाइलमा पनि केही समस्या छैन, मैले एउटा दुईटा निकालेर देखाइरहेको छु। नत्र भने डेसाइलमा त D1 पनि हुन्छ, D2 पनि हुन्छ, D3 पनि हुन्छ, D4 पनि हुन्छ, D5 पनि हुन्छ, D6 पनि हुन्छ, D7 पनि हुन्छ, D8 पनि हुन्छ, D9 वटा हुन्छ है त। D9 पनि हुन्छ, तर सबै एकैचोटि एक्जाममा सोध्दैन, कुनै एउटा कुनै दुईटा यसरी सोधिराखेको हुन्छ। ओके ल, अब डेसाइलको पनि समस्या सक्यो। अब पर्सेन्टाइल हेर्छौँ। पर्सेन्टाइलमा हेरौँ त। अब यहाँ मैले मेटेँ, ठिक छ। अहिलेसम्म केही अप्ठ्यारो छ अप्ठ्यारो छैन होला। ओके ल, फर पर्सेन्टाइल यहाँ हेर्नुहोस्, फर पर्सेन्टाइल्स, ठीक। पी यहाँ के हुन्छ PI, यहाँ IN प्लस यही नै फर्मुला भयो। अब पर्सेन्ट भनेको 100 भनेको यहाँ कति डिवाइड बाई 100 त्यति हो, ठिक छ। अब कुन पर्सेन्टाइल निकाल्नु छ D50 निकाल्नु छ, यहाँ कति भइदिन्छ भनेको सरी P50 निकाल्नु छ भने P50, ठिक। अब यहाँ कति गर्छौँ P50, यो त अलरेडी कति आउनुपर्छ 35.5 के अरे 45.5 नै आउनुपर्छ। हेरौँ यहाँ, किनभने मैले के भनेको छु D5 Q2 र P50 इक्वल हुन्छ है। अलरेडी एन्सर यसको हामी निकालिसकेका छौँ। भने यहाँ पनि हेरौँ न आउँछ कि आउँदैन, त्यही त भेरिफाई गर्नु छ। P50 यहाँ कति त यहाँ 50 हुन्छ, ठिक छ, यहाँ 100 हुन्छ। ओके अब हेर्नुहोस् त, अब गर्नुभयो भने यो कति आउँछ त हेर्नुहोस्, सिम्पली गर्नुहोस् त। यसलाई गरिदिनुहुन्छ भने 100 यो 2 भयो, 17 डिवाइड बाई 2 भन्ने कति 8.5 आइटम भयो। ठिकै छ नि। यो त हामी 3 चोटि निकालिसक्यौँ। यसमा त हामीले PhD गरिसक्यौँ नि, होइन र? 3 चोटि निकालिसक्यौँ। अब यो पनि आउँदैन भने त पढ्नुको अर्थै भएन नि, तर पढ्नु त परिहाल्यो नि। ओके होइन, ल हेर्नुहोस् पढ्नुपर्छ। P50 इज इक्वल टु कति भइदियो त 8.5 भनेको 8मा कति छ त 41 छ प्लस 0.5 अनि कति त 9th पोजिसनको 50 माइनस 41 8th पोजिसनको यो गर्ने हो भने कति भइदियो त 45.5 नै एन्सर आइसक्यो त। सिम्पल कुरो छ, आइसक्यो, भेरिफाई भइसक्यो। भनेको यो जुन मैले फर्स्ट भिडियोमा लेखाएको छु, अथवा तपाईँलाई थाहा छ अथवा तपाईँलाई थाहा छैन भने यो इक्वल हुन्छ भने हुन्छ। अब यो होइन कि यो इन्डिभिजुअल सिरिजमै हुन्छ कि सर डिस्क्रिट सिरिजमा हुन्छ र कन्टिन्युअस सिरिज, जुनसुकै सिरिज भए पनि जस्तोसुकै प्रब्लम भए पनि यो इक्वल नै हुन्छ। ओके, त्यही भएर यहाँ कन्फ्युज नहुनु होला। यदि एउटै क्वेसनमा D5 Q2 र P50 सोधेको छ भने एउटै निकालेर त्यहाँ गएर लेखिदिनु होला P50 र Q2 पनि त्यही छ भनेको। तीनटै सोधेको छ र तीनटै सोधेको छ भने एउटा निकाल्ने, दुईटै इक्वल छ भनेर लेखिदिने, त्यति हो। पटक फर्मुला युज गर्नु पर्दैन। ल अब हामी के निकालौँ P80। ल अब यसलाई मैले मेटेँ। अब के लेख्छु P80 हेर्नुहोस् यहाँ P80 को लागि जाउँ। P80 हेर्नुहोस्, P80 मा P80 भनेको 80 16 प्लस 1 P18 इन्टु ब्र्याकेटमा छ 16 प्लस 1 डिवाइड बाई कति 100 माथि के त TH पद भन्छ होइन त, यो त थाहा भएको कुरो हो, ठिक छ। अब यहाँ कति भइदियो हेर्नुहोस् त, एउटा 0 0 गयो नि त, एउटा 0 ले एउटा 0 जान्छ भनेको कति भइदियो त 8 इन्टु 1। अब भनेको कति 16 प्लस 1 17 17 डिवाइड बाई 10 भनेको कति 1.7 भयो, ठिक छ। अब 1.7 इन्टु कति गर्ने हो 1.7 इन्टु 8 गर्ने हो। हेर्नुहोस् त
1.7 into 8 गर्नुहुन्छ भने कति हुन्छ हेर्नुहोस् 13.8 सेकेन्ड 8 7 56 13.6 36 भयो नि त ठीक छ 13.6 यति आइटम भयो ठीक छ यति आइटम भयो ल अब यसको हेरौँ देयरफोर P80 इज इक्वल टू कति भइदियो त 13 पोजिसनको 13th पोजिसनमा के छ हेर्नुहोस् त 13 पोजिसनमा 62 छ के छ 62 छ 13 पोजिसनमा कति 62 प्लस 0.6 अनि अब के त 14 पोजिसनको भ्यालु कति 64 माइनस 13 पोजिसनको भ्यालु 62 भनेपछि कति 62 प्लस 0.6 इन्टु अनि 64 माइनस 62 गर्नुहुन्छ भने 2 भयो भनेपछि यो एन्सर कति भइदियो त 62 अनि यो 6 दुना 12 1 भनेको 63.2 एन्सर भयो 63.2 एन्सर भयो कसको P80 को कति 63.2 एन्सर भयो बुझ्यो यही नै हो के त क्वार्टाइल डेसाइल र पर्सेन्टाइल इन्डिभिजुअल सिरिजको यो तपाईलाई आउँछ भने तपाई सबै मजाले गर्न सक्नुहुन्छ अप्ठ्यारो केही पनि छैन ठीक छ ओके अब मान्नुस् यहाँ पॉइन्ट सबैमा आइराछ अब कुनैमा पॉइन्ट आएन मान्नुस् एउटा कुनै निकाल्नु छौ र त्यहाँ पॉइन्ट आएन डाइरेक्ट भ्यालु आइदियो मान्नुस् एउटा ABCD जे हामी निकाल्छौं मान्नुस् हामीले केही निकाल्यो P मान्नु न P यहाँ P11 नै निकाल्यो मान्नुस् र P11 गर्दाखेरि भ्यालु आइदियो कति त तपाईको मान्नु 6th आइटम आइदियो 6th आइटम आइदियो भने के गर्ने P11 6th आइटम आइदियो भने केही फर्मुला छैन 6th पोजिसनमा के छ त 1 2 3 4 5 6 यो 6th पोजिसनमा 38 छ देयरफोर के गर्ने छ P11 इज इक्वल टु 38 एन्सर भइदिन्छ के जुन पोइन्टमा आउँछ त्यसपछिको लेख्नु पर्ने हुन्छ यसरी फर्मुला अनुसार पोइन्टमा आएन भने डाइरेक्ट यो आइदियो भने त जुन पोजिसनको भ्यालु देखिन्छ त्यही लेख्दिने हो अब मान्नुस् कुनै आयो एउटा सिम्पल D3 आयो र यहाँ कति आइदियो भने 4th आइटम आइदियो मान्नुस् एउटा सिम्पल इक्जाम्पल पोइन्टमा आएन किनभने पोइन्टमा त तपाईले सबै मैले पोइन्टमै क्याल्कुलेसन गर्दिए है अब यसरी आइदियो 4th आइटम आइदियो भने 4th पोजिसनमा के छ त 4th पोजिसनमा यो छ 35 भनेको के हुन्थ्यो एन्सर D3 इज इक्वल टु 35 एन्सर हुन्थ्यो है त यसरी नै हुन्थ्यो डाइरेक्ट लेख्न पाइन्थ्यो त्यही भएर इन्डिभिजुअल सिरिजमा यहाँ के छ हामीले यो कति 16 वटा छ र यो अड डाटा पनि हुन सक्छ इभन डाटा पनि हुन सक्छ अड डाटा पनि हुन सक्छ इभन डाटा पनि हुन सक्छ भनेको यो के छ त इभन 16 वटा छ यो 16 वटा छ इभन छ अब अड आइदियो भने त तपाईको के हुन सक्छ मिडियन निकाल्ने बेला अथवा कुनै बेला यो प्वाइन्ट नआउन नै सक्छ ओके हैन त्यो भएर त्यो प्वाइन्टहरु आएन भने डाइरेक्ट भ्यालु आयो भने डाइरेक्ट हामी लेख्दिन्छौं त्यहाँ यो प्लस यो फर्मुलाहरु लेख्नु परेन झनै सजिलो हुन्छ ओके ल आई थिंक तपाईको कन्सेप्ट यहाँ क्लियर भइसक्यो होला यति नै भो हाम्रो क्वार्टाइल पर्सेन्टाइल डेसाइल र आजको लेक्चर यही खतम हुन्छ अब नेक्स्ट भिडियोमा मैले तपाईलाई के रे डिस्क्रिट सिरिजको क्वार्टाइल पर्सेन्टाइल र डेसाइल लिएर आउँछु र त्यसपछिको नेक्स्ट भिडियोमा मैले कन्टिन्युअस सिरिजको र त्यसपछिकोमा मैले यसबाट रिलेटेड तपाईको पास्ट क्वेशन्सहरु बीबीएस मा सोध्ने लोकसेवाहरुमा सोध्ने खाली क्वेशन्सहरु म लिएर आउँछु अथवा ब्याचलरमा बीएससी मा अथवा इन्जिनियरिङमा अथवा जेसुकैमा सोध्ने खाली क्वेशन्सहरु एक दुईवटा त्यो फर्मेटहरु कि डाइरेक्ट त्यो हामीले पर्सेन्टाइल हो कि डेसाइल हो कि क्वार्टाइल हो त्यो दिएको हुँदैन त्यो हामीले नै चिन्नु पर्ने हुन्छ र त्यहाँ सल्भ गर्नुपर्ने हुन्छ ओके ल हस् थ्यांक यू